यसैया अगमवक्ताको पुस्तक। यसैया यरुसलेममा इस्रायल राज्यकालको अवधिको उत्तरार्धतिर जीवन व्यतीत गर्दै थिए र उनले यरुसलेम र यहुदाका अगुवाहरूसँग परमेश्वरको तर्फबाट बोले। उनले सबैभन्दा पहिले परमेश्वरको न्यायको सन्देश बोले। उनले इस्रायलका भ्रष्ट अगुवाहरूलाई चेतावनी दिए कि परमेश्वरसँग गरिएको करारको विरुद्धमा तिनीहरूले गरेको विद्रोहको मूल्य चुकाउनुपर्छ। यदि तिनीहरूले मूर्ति पूजा र गरिबहरूमाथि दमन गरिरहे भने परमेश्वरले यरुसलेमको न्याय गर्न पहिला अस्सुर र त्यसपछि बेबिलोन जस्ता विशाल साम्राज्यहरू गर्नुहुनेछ। तर त्यो घोषणा आशाको सन्देशसँग जोडिएको थियो। यसैयाले गहिरो रूपमा विश्वास गरे कि परमेश्वरले एक दिन आफ्ना सबै करारीय प्रतिज्ञाहरू पूरा गर्नुहुनेछ, कि उहाँले परमेश्वरको राज्य स्थापना गर्न दाउदको वंशबाट एक राजा पठाउनुहुनेछ। दोस्रो शमूएल 7 याद गर्नुहोस् त, कि उहाँले इस्रायललाई सिनै पर्वतमा दिइएको करारका सबै नियमहरूको पालन गर्न अगुवाई गर्नुहुनेछ। प्रस्थान 19 को कुरालाई सम्झनुहोस्। अनि यी सबै परमेश्वरको आशिष र मुक्ति सबै जातिहरूमा बहनेछ, जसरी परमेश्वरले अब्राहमलाई उत्पत्ति 12 अध्यायमा प्रतिज्ञा गर्नुभएको थियो। अनि यही आशाले यसैयालाई आफ्नो समयमा इस्रायलको भ्रष्टाचार र मूर्ति पूजाको विरुद्धमा बोल्न बाध्य तुल्यायो। अब यो पुस्तकमा धेरै जटिल साहित्यिक संरचना रहेको छ, तर यो सबै बुझ्नलाई सरल तरिका पनि छ। 1 देखि 39 अध्यायमा 3वटा विशाल खण्डहरू विकसित गरिएको छ, जुन इस्रायलमाथिको इन्साफको चेतावनी रहेको छ। अनि यो सबैको चरमोत्कर्ष यरुसलेमको पतन र बेबिलोनमा मानिसहरूको निर्वासन 39 अध्यायको अन्तमा हुँदछ। तर 1 देखि 39 अध्यायहरूमा त्यहाँ आशाको सन्देश पनि छ कि निर्वासनपछि परमेश्वरको करारीय प्रतिज्ञाहरू सबै पूरा हुनेछन्। र 40 देखि 66 अध्यायले आशाको त्यो प्रतिज्ञाको विषयलाई उठाएको छ र पछि थप विस्तार गर्दछ। तर अहिले यो भिडियोमा हामी केवल 1 देखि 39 अध्यायहरूमा केन्द्रित गर्नेछौँ। पहिलो मुख्य खण्ड यसैयाको दर्शन यरुसलेम माथिको न्याय र आशामा केन्द्रित छ। अनि यो यसरी सुरु हुन्छ जब यसैयाले शहरका अगुवाहरूलाई करारको विद्रोह, मूर्ति पूजा र अन्यायको आरोप लगाउँछन्। अनि परमेश्वर भन्नुहुन्छ कि उहाँले शहरको न्याय गर्न जातिहरूलाई इस्रायलमाथि विजय गर्न पठाउनुहुनेछ। यसैया भन्छन् कि यो एक शुद्ध पार्ने आगो जस्तै हुनेछ, जसले इस्रायलमा सबै व्यर्थका चिजहरू जलाउनेछ, ताकि बाँकी रहेकाहरू पश्चाताप गरी परमेश्वरमा फर्केकाहरूले भरिएको नयाँ यरुसलेमको सिर्जना हुनेछ। अनि यसैयाले भन्छन् कि जब परमेश्वरको राज्य आउनेछ र सबै जातिहरू यरुसलेमको मन्दिरमा आउनेछन् र परमेश्वरको न्यायको बारेमा सिक्नेछन् र विश्वव्यापी शान्ति र सद्भावको युग ल्याउनेछ। अब यो पुरानो यरुसलेमको यो आधारभूत कथा, शुद्धियुक्त इन्साफ र त्यसपछि नयाँ यरुसलेम, जुन पुस्तकभरि बारम्बार दोहोरिनेछ र बिस्तारै थप विवरणले भरिँदै जानेछ। यस खण्डको केन्द्रमा यसैयाको मन्दिरमा परमेश्वर आफ्नो सिंहासनमा विराजमान हुनुभएको भव्य दर्शन छ र उहाँ स्वर्गीय प्राणीहरूले घेरिनु भएको छ, जसले परमेश्वर पवित्र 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 हुनुहुन्छ भनेर घोषणा गर्दैछन्। अनि यसैयाले अचानक आफू र उनका मानिसहरू इस्रायल कति भ्रष्ट छन् भन्ने कुरा महसुस गर्छन् र उनी निश्चित हुन्छन् कि उनी परमेश्वरको पवित्रताद्वारा नष्ट हुनेछन्, तर हुँदैनन्। परमेश्वरको पवित्रता जब जलिरहेको कोइलाको रूपमा आउँदछ र उनलाई जलाउँदछ, तर नष्ट गर्नको लागि भने होइन, बरु त्यसले उनको पापबाट शुद्ध गराउँदछ। अनि यसैयाले यो अनौठो अनुभवलाई विचार गर्दै गर्दा परमेश्वरले उनलाई धेरै कठिन कामको जिम्मा दिनुहुन्छ। उनले यो आउँदै गरेको न्यायको घोषणा गरिरहनु पर्ने हुन्छ, तर इस्रायल फर्कन नसक्ने बिन्दुमा पुगेको छ। उनको चेतावनीले मानिसहरूलाई कठोर बनाउने विरोधाभासमय प्रभाव पार्नेछ, तर यसैयाले परमेश्वरको योजनामा भरोसा गर्नुपर्नेछ। इस्रायललाई रूप चाहिँ काटिनेछ र खेतमा ठुटा चाहिँ छोडिनेछ र त्यो ठुटा आफै पोलिएर जल्नेछ। तर परमेश्वर भन्नुहुन्छ कि त्यो सबै जलेपछि यो धुवाँको ठुटो एक पवित्र बिउ हो, जुन भविष्यमा बाँच्नेछ। यो आशाको सानो चिन्ह हो। तर को, अर्थात् के हो त त्यो पवित्र बिउ? अनि बाँकी रहेको खण्डले यसको जवाफ दिँदछ। यसैयाले दाउदका सन्तान यरुसलेमका राजा आहाजलाई हप्काउँछन् र उनको पतनको घोषणा गर्छन्। परमेश्वर भन्नुहुन्छ कि यो अस्सुरको विशाल साम्राज्य हो, जसले पहिले इस्रायललाई धुलो पिठो पार्नेछ र भूमिलाई विनाश गर्नेछ, तर यहाँ आशा छ। दाउदलाई परमेश्वरको प्रतिज्ञाको कारण यस विनाशपछि उहाँले इम्मानुएल नामक नयाँ राजा पठाउनुहुनेछ, जसको अर्थ परमेश्वर हामीहरूसँग हो। अनि इम्मानुएलको राज्यले परमेश्वरका जनहरूलाई हिंस्रक दमनकारी साम्राज्यहरूबाट मुक्त गराउनेछ। अनि यसैयाले यो आउँदै गरेको राजालाई दाउदको परिवारको पुरानो ठुटाबाट निस्कने नयाँ वृद्धिको सानो टुक्राको रूपमा वर्णन गर्दछन्।
अनि यही राजा नै त्यो अध्याय 6 मा बताइएको पवित्र बिउ हुनुहुन्छ। अनि राजालाई नयाँ यरुसलेममा शासन गर्न र गरिबहरूका लागि न्याय ल्याउनको लागि परमेश्वरको आत्माद्वारा शक्ति दिइनेछ र सबै जातिहरूले अगुवाईको लागि यी मसीही राजाको बाटो हेर्नेछन्। उहाँको राज्यले सबै सृष्टिलाई परिवर्तन गर्नेछ, शान्ति ल्याउनेछ। अब तपाईले 1 देखि 12 अध्यायसम्ममा रहेको यसैयाको न्याय र आशाको सन्देशलाई राम्रोसँग बुझ्न सक्नुहुनेछ। तर यो सबै कहिले हुन्छ होला? यसैयाले असुरपछि अर्को साम्राज्य उत्पन्न भएको देखे अनि त्यो बेबिलोन हो, जसले यरुसलेमलाई पनि आक्रमण गर्नेछ र वास्तवमा यसलाई नष्ट गर्न सफल हुनेछ। यसरी हामीलाई पुस्तकको अर्को खण्डमा लैजाँदछ। पहिलो, हामीसँग यहाँ जातिहरूको लागि परमेश्वरको न्याय र आशाको बारेमा बताउने कविताहरूको विशाल संग्रह छ। हामीले सबैभन्दा पहिले बेबिलोन र इस्रायलका छिमेकीहरूको पतनबारे सिक्छौं। असुरको विश्व शक्तिलाई एक दिन बेबिलोनको साम्राज्यले विस्थापित गर्नेछ, जुन अझ विनाशकारी र अहंकारी राष्ट्र हुनेछ भनी यसैयाले देखेका थिए। अनि बेबिलोनका राजाहरूले आफूहरू अरू देवताहरूभन्दा उच्च छन् भनी दाबी गरे। त्यसैले परमेश्वरले बेबिलोनलाई तल झार्ने वाचा गर्नुभयो र बेबिलोन मात्र होइन, यसैयाले इस्रायलका छिमेकीहरूलाई एकै किसिमको घमण्ड र अन्यायको आरोप लगाएर तिनीहरूको अन्तिम विनाशको भविष्यवाणी गर्छन्। तर याद गर्नुहोस्, यसैयाको लागि इस्रायल वा जातिहरूको लागि परमेश्वरको न्याय कहिले अन्तिम शब्द भएन र यसले कविताहरूको श्रृङ्खलाको अर्को खण्डमा लैजान्छ, जुन 2 सहरहरूको कथा हो। त्यहाँ एउटा अग्लो सहर छ जसले आफूलाई परमेश्वरभन्दा उच्च बनाएको छ अनि भ्रष्ट र अन्यायी भएको छ। यो सहर विद्रोही मानवताको एउटा नमुना हो। अनि यसको भाषाको प्रयोग यरुसलेम, असुर र बेबिलोनको बारेमा एकसाथमा वर्णन गरिएको यसैयाको पहिलो अध्यायहरूबाट लिइएको छ। यो सहरको विनाश हुन निश्चित गरिएको छ र एक दिन यो नयाँ यरुसलेमद्वारा प्रतिस्थापित हुन गइरहेको छ, जहाँ सबै जातिहरूबाट छुटकारा पाएको मानवतामाथि परमेश्वर राजाको रूपमा शासन गर्नुहुन्छ र त्यहाँ कुनै मृत्यु वा पीडा छैन। यी अध्यायहरू यस खण्डको चरमोत्कर्ष हुन् र यसले यसैयाको सन्देशले आफ्नो समयभन्दा धेरै टाढासम्म देखाएको छ। यो सन्देश हिंस्रक, दमनकारी राज्यहरूमा उहाँको न्याय ल्याउने र न्याय र शान्ति र निको पार्ने प्रेमको राज्य ल्याउने परमेश्वरलाई पर्खिरहेका सबैका लागि थियो। अब यो तलको खण्डले यरुसलेमको उदय र पतनमा ध्यान केन्द्रित गर्दछ। पहिले हामीले कविताहरूको झुण्ड फेला पार्छौं, जहाँ यसैयाले यरुसलेमका अगुवाहरूलाई असुर विरुद्ध सैन्य सुरक्षाको लागि मिश्रतिर फर्केको आरोप लगाएका छन्। उनलाई थाहा थियो कि यो उल्टो हुनेछ र यसैया भन्छन् कि तिनीहरूले केवल परमेश्वरमा भरोसा र पश्चाताप गर्नाले मात्र अब इस्रायललाई बचाउन सक्छन्। जुन कुराको चित्रण यरुसलेमका राजा हिजकियाहको उदयको कथाबाट हुन्छ। यसैयाले अगमबाडी गरे झै असुरी सेनाहरू आएर सहरमाथि आक्रमण गर्न खोज्छन्। त्यसैले हिजकियाले आफै परमेश्वरको अगाडि नम्र भइराखे र ईश्वरीय छुटकाराको लागि प्रार्थना गरे र सहर रातारात चमत्कारपूर्ण रूपमा बचाइयो। तर हिजकियाको उदय सँगसँगै उनको पतन पछि हुन्छ। उनले बेबिलोनबाट एउटा प्रतिनिधिहरूको भ्रमणको आयोजना गरे र यरुसलेमको खजाना, मन्दिर र दरबारहरूमा भएका सबै कुरा देखाएर उनीहरूलाई प्रभाव पार्ने प्रयास गरे। यो स्पष्ट रूपमा संरक्षणको लागि अर्को राजनीतिक गठबन्धन बनाउने प्रयास थियो। यसैयाले यसको बारेमा सुने र हिजकियाको आफ्नो मूर्खताको लागि उनको विरोध गर्छन्। उनले भविष्यवाणी गर्छन् कि यो सहयोगीले एक दिन उसलाई धोका दिनेछ र यरुसलेमलाई कब्जा गर्ने शत्रुको रूपमा फर्कनेछ। अनि दोस्रो राजा 24 र 25 अध्यायबाट हामी थाहा गर्छौं कि यसैया सही थिए कि 100 वर्षपछि बेबिलोन यरुसलेम सहरमा आएर आक्रमण गर्नेछ, यसको मन्दिरलाई नष्ट गर्नेछ र इस्रायलीहरूलाई बेबिलोनको निर्वासनमा लैजानेछ। त्यसैले 1 देखि 39 अध्यायमा ईश्वरीय न्यायको बारेमा यसैयाका सबै चेतावनीहरू यहाँ आएर पूरा हुन्छन्। उनलाई एक साँचो अगमवक्ताको रूपमा देखाइएको छ, किनभने उनले बताए झैं सबै कुराहरू पूरा भए। तर याद गर्नुहोस्, परमेश्वरको न्यायको उद्देश्य यरुसलेमलाई शुद्ध पार्नु र सबै जातिहरूमाथि पवित्र वंश र मसीहको राज्य ल्याउनु थियो। अनि यही आशाको विषय पुस्तकको अर्को भागमा दर्शाइएको छ। तर अहिलेको लागि यसैया 1 देखि 39 अध्यायका विषयहरू यी नै हुन्।